ओपकी टोपकी गर्ने मलाई अस्ति यहाँ पुलिस चौकी आउनुभयो, यहाँ पनि ओपकी टोपकी निदिनु भयो मलाई। मलाई धम्क्याएर बन्धक बनाएर कागज बनाइयो, कृत्य कागज बनाइएको छ, 2,00,000 मैले 12 वर्ष अगाडि लिएको हो पनि भन्नुभएको छ। मलाई बाटो छट्यो, म बाहिर हामी बाहिर जान्छु भनेर कति रह्यो, मलाई मान्नै मानेन तिनीहरूले, नमानिएको न पहिल्यै लेखिराख्यो। जसले चाहिँ तपाईँको भनाइको हिसाबले चाहिँ अपहरण शैलीमा तपाईँलाई बन्धक बनाएर कृत्य कागज बनाइयो भन्ने कुरा तपाईँको? हजुर हजुर हजुर। किन मलाई चौकीमा लाने, मैले केही अपराध गरेको छैन, म दोषी होइन किन लगेको भनेर भन्ने बेला चाहिँ नि जाउँ न जाउँ भनेर चाहिँ नि होइन भने हाडकली लगाइदिने भनेर हाडकली बोकेर ल्याउनुहुन्छ। अब किन मलाई चौकीमा लाने, मैले केही अपराध गरेको छैन, म दोषी होइन किन लगेको भनेर भन्ने बेला चाहिँ नि जाउँ न जाउँ भनेर चाहिँ नि होइन भने हाडकली लगाइदिने भनेर हाडकली बोकेर ल्याउनुहुन्छ। अब 10-12 चोटि नै मलाई कुटपिट गरेको त्यो कागज छ मसँग। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो छिरफार र पर्दाफास गर्ने गर्छु। दर्शकबिन, म सुनाकोठी सिभिल होम उपमहानगरपालिका वडा नम्बर 27 आएको छु। यहाँ निकै विवाद भएको र एकजना वृद्ध आमाले निकै गुनासो पोखिसकेपछि हाम्रो स्टुडियोमा फोन गर्नुभयो, मलाई अन्याय भएको छ, पीडा भएको छ। कोही पनि अन्यायमा पर्नु हुँदैन, कसैको अडियो कलले हामी त्यहाँ पुग्छौँ भने त्यहाँको यथार्थ के हो त भन्ने कुरा पनि हामी यस भिडियोमा देखाउन चाहन्छौँ। कारबाही गरिदिनु भनेर म भन्छु कि, अनि कारबाही नगर्ने यतिकै मलाई कचर माटी दिने, ओपकी टोपकी गर्ने मलाई, अस्ति यहाँ पुलिस चौकी आउनुभयो, यहाँ पनि ओपकी टोपकी निदिनु भयो मलाई। के भयो आमा, सुरुदेखि भन्नु। सुर भने के भने, मेरो चाहिँ नि जग्गा यहाँ हाम्रो जग्गा खाइदिनु भयो होइन। कसरी खाइदिएको? हामी चाहिँ नि यहाँ जग्गा हाम्रो हो, टोजन ल्याएर बाटो बनायो, अनि पहिला बाटो बनाउने अगाडि चाहिँ नि हाम्रो पैसा खाइसक्यो भनेर, हामीले पैसा लिइसक्यो भने माथि म गएको बेला, चापागाउँ गएको बेला 5-6 जनाले चाहिँ नि भन्यो म पट्याएन, फेरि म काम भएर गएको माथि गएँ, 10-12 जनाले मैले पैसा लिइसकेँ भनेर कुरा गर्नुभयो, अनि मैले पैसा पाएको छैन कसले भनेको, ल तपाईँ नि जानु म पनि आउँछु सँगै बसेर, त्यो कसले भनेको हो, त्यो भन्यो अगाडि राखिदिनु म सँगै बसेर कुरा गर्छु भनेर भने बेला आउनु भएन, केही भन्नु भएन। त्यहाँबाट आएँ, यहाँ चाहिँ बाटो बनाउनु भयो, बाटो बनाए भयो, मैले नि कति डजनको माथि बाटोमै बसिदिएँ, म बसिदिएर पनि मानेन मलाई, हप्की टप्की गरेर चौकी ल्याएर मैले कति चाहिँ नि जहिले नि गाडी ल्याउनुहुन्छ गाडीमा राखेर, यो जग्गा हाम्रो हजुर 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 हाम्रो त्यो बाटो किनेको हजुर, अगाडि नै किनेको, उता पछाडि नै किनेको, हाम्रै माथि नकिनेको, हामी सोझो हजुर सोझो भएर हामीलाई ढम्की त्रास देखाएर। अहिले सुरुमा भन्दाखेरि चाहिँ अहिले तपाईँले भन्दै हुनुहुन्छ कि अरूको किन्यो र हाम्रो चाहिँ किनेन भन्नुभयो होइन, तर तपाईँले फोन मार्फत हाम्रो टेलिभिजनमा चाहिँ होइन मलाई धम्क्याएर बन्धक बनाएर कागज बनाइयो, कृत्य कागज बनाइएको छ, 2,00,000 मैले 12 वर्ष अगाडि लिएको हो पनि भन्नुभएको छ होइन, त्यो यथार्थ के हो त भनिदिनुहोस्। पहिला चाहिँ नि बाटो बनायो तिनीहरूले होइन, बाटो बनाइसकेपछि अनि पहिला चाहिँ हामी नभएकै बाटो बनायो, पहिला त्यो पैसा तपाईँले नबुझ्दै चाहिँ हजुर बाटो बनायो, हजुर पैसा चाहिँ नबुझेको हामीले त ठानी छैन, हामी खेतमा गइराख्यो होइन, बिहानै बेलुका आएको पनि ढिलो भयो, 8:30 बिहानै नै 8 बजे हामी गयो बाटो बनाइराख्यो फर्स्ट टाइम, अनि बाटो बनाइराख्यो हामी चाहिँ नि कहाँ त्यही सिलसिलामा चाहिँ नि म माथि ठेचोमा गएँ कि, मान्छे भेट्नको लागि ठेचोमा गएको, गएको बेला 5-6 जनाले यहाँ बाटो त्यो तपाईँको जग्गाको पैसा लिइसक्यो भनेर कुरा गर्नुभयो, 5-6 जनाले भन्यो म मानेनौँ होइन, नमानिकन म आफ्नै बाटोमा हिँडिराखेँ, म चुप ल्याएर होइन अब मान्छेले यतिकै भन्छन् भनेर चुप ल्याएर पनि गइराखेँ, अनि 10-12 जनाले भनेपछि लास्टमा मैले चाहिँ नि पैसा दिएको, कसले कसले पैसा दिएको, कसले लिएको, कति दिएको, मलाई चाहिँ नि अब ढिनु मान्छे पनि दिएको मान्छे पनि म पनि बस्छु होइन, तपाईँ पनि बस्नु ल अहिले नि बोलाएर यहाँ छलफल गर्नु पर्यो भनेको बेला उसले केही नि नपनिएको जानुभयो। त्यहाँबाट पछि चाहिँ नि मैले यहाँ ढुङ्गा राखिदिएँ, 3-4 महिनासम्म मैले ढुङ्गा राखेँ, कोही पनि आइदिनु भएन, अनि यो आइमाई आएर मलाई चाहिँ नि पैसा लिइसक्यो, सेफ पैसा लिइसक्यो के भनेर बाध्न आयो, त्यहाँबाट मलाई चाहिँ नि अब तिनीहरूको चाहिँ नि गल्ती भएको भएर, अनि मलाई चाहिँ नि जबरजस्तीले हामीले नबोलाइकन तिनीहरूले आफै कागज
बनाएर कागज बनाइसकेपछि हामी तिनजना नि लगेर त्यहाँ सुब्रमणभित्र कोठा अफिसमा भित्र चाहिँ लगेर ढोका ठुनेर गेट ठुनेर अनि पैसा पहिला सही राख के म सही राख्ने भनेको भन्दै भनेन म नपनिकन के म सही राख्ने भनेर भने अनि 2,00,000 दाम दिन्छु 2,00,000 दाम दिन्छु भनेर दाम लभ देखायो मैले पैसा चाहिने मान्छे होइन म मलाई पैसा चाहिँदैन के को लागि भनेर भने लास्टमा चाहिँ नि त्यो जग्गाको सम्बन्धी भन्यो जग्गा कुन जग्गा भनेर यसको भने म मान्दैन म कति रोएँ त्यहाँ मलाई बाटो छोड्यो म बाहिर हामी बाहिर जान्छु भनेर कति रोएँ मलाई मान्दै मानेन तिनीहरूले नमानिकन पहिल्यै लेखिराख्यो सही तिनजनालाई जबरजस्ती सही लिएर अनि 2,00,000 दाम दिएर ल्यायो त्यो चाहिँ नि कागज एउटा लेखेर त्यसो गरेर ल्यायो त्यहाँबाट फेरि म मानेन मान्छे राखिदिएँ चौकीमा कति म हिँडेँ यो मलाई यस्तो को हुनुहुन्थ्यो जब तपाईँले 2,00,000 रुपियाँ लिनुभयो होइन कागज गर्ने बेलामा चाहिँ जबरजस्ती त भन्नुभयो को हुनुहुन्थ्यो तपाईँहरूको सबै परिवार हुनुहुन्थ्यो हाम्रो परिवार चाहिँ नि 2 छोरा छ होइन हजुर एउटा छोरा छ म र अनि मेरो बुढो तिनजना मात्रै यो चाहिँ लिनुभयो जुन कागज गर्ने बेलामा चाहिँ को हुनुहुन्थ्यो कागज गरेको बेला हरि भनेर अनि अर्को चाहिँ नि मैले चिनेको छैन होइन कोही चिनेको छैन त्यही हरि भन्ने र त्यही एकजना मात्रै चिनेको छु अरू चिनेको छैन तिन चारजना छन् तपाईँलाई कागज गराउने त हरि लगायत चारजना अरू तिनजना भन्नुभयो टोटल चारजना भन्नुभयो होइन तर तपाईँको परिवारबाट को कोलाई लगिएको थियो बन्धक त बनाइयो भन्नुभयो को हुनुहुन्थ्यो तिनजना छ म र मेरो बुढो र अनि छोरा कान्छो छोरा यो हजुर तिनजना छोरा के नाम हो छोराको राजेश हजुर अहिले कति वर्षको हुनुहुन्छ अहिले त्यहाँनिर विजय थाहा छैन हजुर मलाई चाहिँ टेन्सनले केही भन्नु आउँदैन मलाई कहाँ हुनुहुन्छ छोरा छोटो भयो त्यो त मलाई चाहिँ आएन हजुर कति वर्ष भनेर अहिले जुन त्यस्तै लगभग 25-40 त हुनु छैन होला कहाँ हुनुहुन्छ उहाँ अफिसमा छन् हजुर यहीँ हुनुहुन्छ अफिसमा होइन काठमाडौँमा जियोस् हामी सम्पर्क गर्न सक्छौँ होइन तपाईँको श्रीमान श्रीमान चाहिँ नि अन्खेरि आउनुहुन्छ बिमारी भएर जताउनु जानु पाएको आज चाहिँ तपाईँ एक्लै हुनुहुन्छ घरमा छोरी एउटा छ कान्छी छोरी एउटा छोरी त्यहाँ सबैलाई थाहा छ यो कुरा यो मतलब यो खाइराखे हजुर थाहा छ होइन होइन तपाईँको कागज गर्ने बेलामा को हुनुहुन्थ्यो तपाईँको छोराहरू सबैलाई त थाहा छ नि त होइन तर त्यतिखेर कागजमा पढ्नु भएन के लेखेको थियो के थियो भन्ने कुराहरू पढाएर नि देखाएन हामीले कागजै देखाएन हजुर कागज त्यो बाटो लिने भनेर मात्रै गरेको हजुर 2,00,000 दियो अनि त्यही हो कुरा यही हो अरू केही छैन दाम चाहिँ 2,00,000 दिएन 2,00,000 त तपाईँले लिइसक्नु भएको छ होइन कागज पनि गर्नुभएको छ तर कागजमा कति जग्गा हो कति मूल्य हो भन्ने कुराहरू खुलाइएको थियो कि थियो चाहिँ खुलाएको छैन तपाईँसँग छ त्यो कागज कागज चाहिँ खै खोज्नुपर्छ हजुर हुनुपर्ने हो त्यो कागज एकपटक हामी अवश्य हेर्नेछौँ र तपाईँलाई बन्धक बनाउने व्यक्ति जसले चाहिँ तपाईँको भनाइको हिसाबले चाहिँ अपहरण शैलीमा तपाईँलाई बन्धक बनाएर कृत्य कागज बनाइयो भन्ने कुरा तपाईँको हजुर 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 र तपाईँलाई खुलाइएको थियो यति जग्गा हो यो 2,00,000 लिनुहोस् योभन्दा हामी दिँदैनौँ भन्ने कुरा भएको थियो कि थिएन केही भन्नु भएन 2,00,000 मात्रै दियो अरू केही भन्नु भएन कहाँ हुनुहुन्छ उहाँहरू त्यहाँ अब हरि भनेको माथि पुग्नुपर्छ अरूहरू कहाँको भनेर थाहा छैन हजुर जियोस् यहीँ हुनुहुन्छ हरि भन्ने व्यक्ति माथि ठेचो पुग्नुपर्छ हजुर अहिले लगभग तपाईँको यो जग्गा जति बाटो लगिया छ त्यो कति छ लगभग कति होला तपाईँ हामीले नापेको छैन हजुर नाप्नु भएको छैन तपाईँले बारम्बार फोनमा हामीलाई यातना दियो प्रहरीले आएर केही कुरै नभनेर चाहिँ हामीलाई मलाई चाहिँ उठाएर प्रहरी चौकी लगिन्छ भन्नुभयो प्रहरी चौकीमा लगिसकेपछि तपाईँसँग केही कुराकानी त गर्छ होला नि प्रहरीले केही नभनेर फेरि त्यत्तिकै छोडिदिन्छ तपाईँलाई यहाँबाट लगेर नै लानुहुन्छ अनि यहाँ चाहिँ म जान्न मेरो म चोर डाँका होइन फटाइ होइन किन मलाई म दुःख सुख गरेर भए मिठो नभए पिठो खाएर आनन्दसँग बसिरहेको छु हामी किन मलाई चौकीमा लाने मैले केही अपराध गरेको छैन म दोषी होइन किन लगेको भनेर भन्ने बेला चाहिँ जाउँ न जाउँ भनेर चाहिँ होइन भने हाडकली लगाइदिने भनेर हाडकली बोकेर ल्याउनुहुन्छ अब अनि हाडकली जाने भए जाउँ नजाने भए हाडकली लगाएर लान्छौँ हामी न भनेर जबरजस्तीले लानुहुन्छ त्यहाँ गएपछि अनि किन आएको भन्नुहुन्छ तिनीहरूले नै थाहा छ मैले किन ल्याएको भनेर चाहिँ भन्छु होइन भनेपछि अनि तिनीहरू कुरा गर्छ आँखा छिम्किन्छ अनि मलाई अब मिलापत्र गर भन्नुहुन्छ म मिलापत्र नगर्ने मेरो चाहिँ यति जग्गा छ
जग्गा चाहिँ नि मलाई क्षतिपूर्ति दिए मात्रै कति जग्गा मिचेर खाइराख्नु भएको तपाईँहरूले त्यति जग्गाको मलाई चाहिँ नि क्षतिपूर्ति दिनुभएको भए मात्रै म मिलापत्र कागज लेख्नु पऱ्यो नि लेख्छु न त होइन भने म मान्दिनँ भनेर भनेर म बाहिर लौटा उसो भयो घर जाऊ भनेर पठाउनु भयो पठाएर म चाहिँ नि बाहिर निस्केँ पनि निस्किसकेपछि फेरि पक्नु पक्नु भन्यो अनि भित्र गएँ मिलापत्र गर भनेर मलाई चाहिँ नि यहाँ मारे नि काटे नि फाले नि पेटुले हाने नि म चाहिँ नि नाइ त्यो मिलापट गर्दै गरेर मेरो क्षतिपूर्ति नपाएसम्म मेरो जग्गा कति मिचेर खाइरहेको त्यति क्षतिपूर्ति नपाएसम्म म चाहिँ नि मिलापट नगर्ने मलाई चाहिँ नि मिलापट कागज लेख्नलाई क्षतिपूर्ति नै देऊ पहिला भनेर भन्छु अनि त्यहाँबाट म फेरि लौटा आउँछु भएर मिलापट नगर्ने भए गइ नै हुन्छ भनेर म बाहिर आएँ बाहिर आएँ फेरि पुलिसहरूले चार पाँच मिलेर चाहिँ नि त्यही आइमै त्यहाँ बसिराखेका छन् भित्र अनि मलाई चार पाँचजना आइ पुलिसहरू आएर त्यहीँ घिसारेर उचालेर लग्यो म गुहार गुहार भनेर गुहार मागेँ हजुर हेर्नुहोस् न यो यसले चाहिँ नि मलाई कति कुटिसक्यो कति कुटिसक्यो त्यहाँ मन्दिर गएँ मन्दिरमा नि कुट्यो यहाँ नि कुट्यो घिसारेर लग्यो यो आइमाईले त्यो आइमाई सभा कार्य नभएको आइमाई किन अनि त्यहाँ लाग्यो के नाम हो त्यसको शशि हो हजुर अनि त्यहाँ किन चाहिँ नि मलाई यस्तो गरेको भनेर म कुटपिट गऱ्यो यसो गऱ्यो उसो गऱ्यो भनेर म सबै कुरा पुऱ्याएको छु तिमी मिलापट गर्ने भए मात्रै हामी चाहिँ नि कुरा गरिदिन्छौँ न त कुरा गरिदिनु नदिने भन्नुहुन्छ सरहरूले प्रहरीबाट चाहिँ मिल्नुहोस् होइन भने हामीले केही गर्न सक्दैनौँ न त होइन भने हामी सक्दैन भन्नुहुन्छ तपाईँले मुद्दाको कार्य अगाडि बढाउनु भएको छ सिडिओ कार्यालयसम्म जानुभयो केही छ म चाहिँ नि त्यहाँ उस्मानी गएँ हजुर म के भन्छ यो बाटो बनाउने ठाउँमा त्यहाँ नि गएँ हाकिमले के भन्नुभयो भने त्यहाँ गएको बेला त्यो बाटो चाहिँ नि हामी छुन्न तपाईँको बाटो हो हामी छुन्न भनेर भन्नुभएको त लास्टमा चाहिँ नि बल जबतले ऊ बाटो बनाइदिनु भयो त्यहाँ उसमा फुलचोकमा म त्यहाँ नि गएँ उसमा कागज लेखिराखेको छु उसले कुटेको मलाई हात हालेको कागज राखिराखेको छु ड्याङ कागज छ त्यहाँ चौकीमा हजुर हेर्नुहोस् न केही वास्ता नगरे हामीलाई वास्तै नगरे त्यसले चाहिँ कुटपिट सम्बन्धी तपाईँले चाहिँ जाहेरी दिनुभएको छ होइन प्रहरी चौकीमा हजुर 10-12 चोटि नै मलाई कुटपिट गरेको त्यो कागज छ मसँग तपाईँको भनाइ के हो अन्तिममा भन्दै अन्तिममा मलाई चाहिँ नि केही होइन यो चाहिँ नि यसले चाहिँ नि मलाई छुन नसकोस् तिनीहरूले मुख छान नसकोस् मलाई यो शशी भनेर उत्तम भन्नेले अस्ति शनिबार मात्रै मलाई चाहिँ नि भालु रे रन्जी बेसिया रे मलाई लगन चाहिँले मलाई गाली गर्नु त्यस्तो मुख छार्यो सठिन चाहिँ नि यसले चाहिँ नि गराइराख्यो भनेर मलाई त्यस्तो भन्नुहुन्छ हजुर जहिले नि पहिला म बिमारी भएर बसिराखेकोलाई नि किन खिसारे लग्या किन चाहिँ तिनीहरूले चाहिँ सभा कार्य नभएको मान्छे किन मलाई चाहिँ हात हालेको यहाँ छातीमा हानिदियो मलाई मन्दिरमा त्यहाँनिर देख्ने देखेको मान्छेहरू छ यहाँ नि खिसारेर लगेको मान्छेहरू छन् हजुर तपाईँले यति धेरै गर्दा पनि तपाईँले प्रहरी कहाँ जाहेरी दिँदा प्रहरीले कुनै पनि वास्ता नगरेको तपाईँको गुनासो हजुर हजुर उल्टा चाहिँ नि बलियो पारिदिएछन् अनि त्यो देख्ने मान्छेहरूले जस्तो यहाँ गाउँ समाजमा त सबै वरिपरिको छिमेकीहरू छन् त्यत्रो तपाईँले लछार पछार पार्दा कुटपिट गर्दाखेरि कसैले केही गरे हजुर कि यो पाइप राखेको छ मुनि म कराउँदा कराउँदै यहाँ तल मुनि ढल राखेको छ त्यो पानी जाने त्यो फर जाने राखिदिएछ त्यसैले नि अनि त्यो शिविर होम्सले के भन्छ यिनीहरूले चाहिँ नि कोही कराउँदैन यिनीहरूले चाहिँ नि हामीले पैसा खुवाइराखेको छु कोही कराउँदैन यो आइमाईको एक्लै मात्रै हुन्छ कोही हुँदैन जहाँ गए पनि एक्लै हुन्छ अब एउटा गाउँै किन्ने भन्ने हुन्छ र त्यसो अब तिनीहरूले त्यसै भन्नुभयो अनि छिमेकीहरूसँग तपाईँको त कुरा त हुन्छ होला नि त किन चाहिँ तपाईँहरूले यस्तो मलाई यस्तो अन्याय अत्याचार पर्दा किन बोल्नु भएन भन्नुभयो होला नि त छिमेकीसँग मैले केही भनेन हजुर हजुर